सुन्दर हरैचा नगरपालिकाले 2082 सालको एसईई परीक्षामा नगरभित्रका विद्यालयहरूबाट जिपिए 4 ल्याउने विद्यार्थीहरूलाई चाहिँ रु 50,000 बराबरको छात्रवृत्ति प्रदान गर्ने भनेर सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाईले हिजो एक कार्यक्रममा भन्नुभएको छ। 4 जिपिए ल्याउने सुन्दर हरैचाका हरेक स्टुडेन्टलाई जुन विद्यालयमा पढ्नुहुन्छ फी लगायतका कुराहरू निशुल्क गराउने नगरपालिकाले पनि भूमिका खेल्छ। यो वर्ष सुन्दर हरैचा नगरपालिकाबाट जिपिए 4 ल्याउने जम्मा 14 जना रहेका छन्। यो अत्यन्तै राम्रो काम रहेको छ, उदाहरणीय काम रहेको छ। जेहेन्दार विद्यार्थीहरूको हौसलाका लागि नगरपालिकाले गर्न लागेको यो कार्य एकदमै उदाहरणीय छ। सम्पूर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दछु। साथै सुन्दर हरैचा नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो समाचार चाहिँ मैले सुन्दर हरैचा अपडेटबाट लिएको छु। भिडियो हेर्दै गर्नुहोला। यदि अहिलेसम्म पनि पेजलाई फलो गर्नुभएको छैन भने पेजलाई फलो गर्नुहोला। बाइ बाइ। तपाईको दिन शुभ रहोस्।